कालापानी क्षेत्रमा भारतीय सेना मोर्चाबन्दी र हवाई युद्धको तयारीमा। नमस्कार दर्शकबिन, तपाईँ अहिले हेर्दै हुनुहुन्छ मालिका टिभी युट्युब च्यानल। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर मात्र आफ्नो विचार प्रस्तुत गर्नुहोस् है त। पछिल्लो समय भारतले सार्वजनिक गरेको नयाँ राजनीतिक नक्सामा नेपालको लिपुलेक, लिपियाधुरा र कालापानी क्षेत्रको झन्डै 372 वर्ग किलोमिटरभन्दा धेरै भूभाग आफूतिर पारेको छ। जम्मू कश्मीर औपचारिक रूपमा दुईवटा केन्द्रशासित राज्यमा विभाजित भएसँगै भारतको नयाँ नक्सा सार्वजनिक गर्ने क्रममा नेपालको यो क्षेत्रलाई पनि औपचारिक रूपमा आफ्नो बनाएको हो। भारतले कालापानी, लिपियाधुरा र लिपुलेक क्षेत्रमा हेलिकप्टर गस्ती गर्न थालेको छ। कालापानी, लिपियाधुरा र लिपुलेक क्षेत्रमा भारतले सीमा सुरक्षा बल र इन्डो तिब्बतीयन बोर्डर पुलिसको सुरक्षा दस्ता बाक्लो रूपमा तैनात गरेको छ। उत्तराखण्ड राज्यको पिथौरागढमा केही महिना अघि मात्रै नैनीसैनी विमानस्थल सञ्चालनको थियो। चीन र नेपालको सिमाना नजिकै रहेको यो विमानस्थलमा भारतीय वायुसेनाको लडाकु विमानको नियमित उडान गर्दै आएको छ। अतिक्रमित क्षेत्रमा भारतीय सेनाको उपस्थित मात्र होइन, मोर्चाबन्दी र हवाई युद्धको तयारी गरिरहेका छन्। पिथौरागढदेखि 92 किलोमिटर सडक मार्गको दूरीमा रहेको दार्जुलाभन्दा उत्तरतर्फको भूभागमा केही दिन बिराएर लडाकु विमानले गस्ती गर्दै आएको भारतीय पत्रिका हिन्दुस्तान दैनिकले समाचार उल्लेख गरिएको छ। पिथौरागढको नैनीसैनी विमानस्थलबाट 15 किलोमिटरको हवाई रेन्जमा भारतीय वायुसेनाको लडाकु विमानले उडान गरिरहेको सो समाचारमा भनिएको छ। तर कर्मिक क्षेत्रभन्दा एक दिनको पैदल दूरीमा रहेको प्रहरी चौकी अहिले त्यो ठाउँ छाडेर झनै ओर आएको छ। दार्जुलाको सबैभन्दा उत्तरी क्षेत्रमा टिकस्थित छाइकेल प्रहरी चौकी छ। यो प्रहरी चौकीबाट नेपाल भारत विवादित सीमा क्षेत्रमा कालापानी पुग्न एक दिन पैदल यात्रा गर्नुपर्छ। विवादित सीमा क्षेत्र कालापानीबाट एक दिनको पैदल दूरी ओरै रहेको यो प्रहरी चौकी पनि अहिले खाली भइसकेको छ। नेपालले आफ्नै भूभागमा पनि उपस्थित भने देखाउन सकेको छैन। जाडो सुरु भइरहेको र त्यहाँ बस्न सकिने अवस्था नरहेकाले छाइलेक प्रहरी चौकी अहिले तल झरेको जिल्ला प्रहरी कार्यालय दार्जुलाले जानकारी दिएको छ। प्रहरी अहिले त्यसभन्दा तल छ्याङ मा रहेको सीतापुर प्रहरी चौकी आएर बसेको छ। तिकरमा बसोबास गर्न स्थानीय सबै तल झरेपछि प्रहरीको टोली पनि तल झरेको जिल्ला प्रहरी कार्यालय दार्जुलाले जनाएको छ। पहिला स्थानीय तल झर्छन्, सबै तल झरेको निश्चित गरेपछि अनि बल्ल प्रहरी पनि छ्याङ्रुमा रहेको सीतापुर प्रहरी चौकीमा झर्ने गरेको छ। ब्यास गाउँपालिकामै पर्ने कालापानीमा अहिले राज्यको उपस्थिति छैन। कालापानीको नेपाली भूभागतर्फ भारतीय सुरक्षाकर्मी क्याम्प नै खडा गरेर बसेका छन्। नेपाली सुरक्षाकर्मी चिसोका कारण तल झर्दै गर्दा भारतीय सुरक्षाकर्मीले नेपाली भूभागमा कब्जा जमाउँदै आइरहेको जनाएको छ।